62-63 को आंदोलन को उपलब्धि बाट संघीय गणतंत्र नेपाल को घोषणा गरेका छौं नेपालमा त्यसको सन्दर्भमा अहिले नेपालमा नेपाल अधिराज्यको संविधान 2072 लागू भइसकेको छ र कारणले हामी दुईटी तहको निर्वाचन तीनवटी तहको संघ प्रदेश र स्थानीय तहको निर्वाचन पनि हामीले गरिसकेका छौं। स्वाभाविक रूपले देशको विकासको लागि हामी महानगरपालिका नगरपालिका गाउँपालिकाको कन्सेप्टमा जानु जरुरी छ यति बेला, तर हामी त्यहाँ पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि तपाईले निगरले स्थानीय तहमा विकासको लागि आर्थिक सामाजिक विकास के कसरी हुन सक्दछ, पूर्वाधारका विकासहरू के कसरी हुन सक्दछ भन्ने उद्देश्यले स्थानीय सरकार सञ्चालनमा उल्लेख भएका कुराहरू छन्। यहाँले जसरी भन्नुभएको छ महानगरपालिकामा कोहलपुर समाहित हुन सक्दछ कि सक्दैन भन्ने कुरा जुन छ यो अत्यन्तै अहिले एउटा बहसको विषय बनेको छ, सबैले चासोको विषय बनेको छ र नेपाल सरकारले पनि आर्थिक वर्ष 76-77 बजेटबाट नेपालका तीनवटा सहर जो मध्येमा नेपालगञ्ज बाँके जिल्लामा रहेको नेपालगञ्जको सहर जो धेरै पुरानो सहरका रूपमा नेपालको पहिलो सहरको रूपमा विकसित छ यो सहरसँग जोडेर महानगरपालिका बनाउने, दाङ र दाङमा घोराई र तुलसीपुरले जोडेर महानगरपालिका बनाउने र बुटोललाई पनि भैरवासँग जोडेर महानगरपालिका बनाउने भन्ने जुन कन्सेप्टका साथ नेपाल सरकार अगाडि बढेको छ यो स्वाभाविक रूपले नेपाल सरकारले एउटा सपना देख्ने कुराहरू ठिक हुन सक्दछ। तर हामीसँग हाम्रो पूर्वाधारको अवस्था के छ त, हामीसँग भएको मौजदात आर्थिक सामाजिक विकासका अवसरहरू अवस्थाहरू के छन् त, हामीसँग रहेको समुदायहरू जनसङ्ख्याको कुराहरू हामीसँग रहेको तपाईँ के अरे आन्तरिक स्रोतका कुराहरू हामीसँग रहेका विद्यालयका कुराहरू हामीसँग रहेका हस्पिटलका कुराहरू त्योसँग जोडिने जो कुरा छ महानगरपालिका बन्नका लागि स्थानीय सरकार सञ्चालन ऐनले व्याख्या गरे बमोजिम जनसङ्ख्या 5 लाख हुनुपर्ने, आन्तरिक स्रोत 1 अरब हुनुपर्ने महानगरपालिकाको लागि, हस्पिटल त 500 सयको बन्न सक्ने आदि इत्यादि हामीसँग पूर्ण रूपमा पहिला संरचना बनाउनु पर्ने हुन्छ। अब हामीले घोषणा गरेर मात्र अगाडि बढ्ने कि संरचना बनाइसके पश्चात कार्यान्वयन गर्ने भन्ने एउटा विकल्पको रूपमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब अहिले नेपाल सरकारले के छ भने घोषणा गर्दैमा मात्रै सबै कुराले पूर्णता पाउँछ भन्ने कुरामा मैले विश्वास गर्दैन, किनभने यति बेला हामीले जनसङ्ख्या हामीसँग पनि 5 लाख हुनुपर्ने छ र महानगरपालिका हामीले बनाइसकेपछि शक्ति विकेन्द्रीकरणका कुराहरू आउँछन्, शक्ति बाँडफाँडका कुरा आउँछन्। नेपाल राज्यको संविधान 2072 पनि राज्य पुनर्संरचनाको र राज्यको शक्तिको बाँडफाँड गरेको छ, त्यसमा त संविधानको विभिन्न अनुसूचीमा अधिकारहरूको तपाईँ जानकारीलाई व्यवस्था गरेको छ। तर के छ भने अहिले हामी स्थानीय तहमा आइसकेपछि नेपाल राज्यको संविधानले तपाईँ जानकारीले लेखेका कुराहरूले पनि कार्यान्वयन गर्न सकिरहेका छैनौँ भने अर्कोतर्फ स्थानीय सरकार सञ्चालन 2074 मार्ग दर्शन गरेका कुराहरूमा पनि हामीले पूर्णता दिन नसकेको कारणले गर्दा अहिले हामीले महानगरपालिका बनाएर एउटा महानगर प्रमुख बनाउँदैमा हामी ठुलो मान्छे बन्न सक्ने अवस्था छैन, किनभने जबसम्म हामीले शक्ति विकेन्द्रीकरणका आधारमा हामीले अधिकार प्रत्यार्जन गर्न सक्ने हामी बारीको विकास गर्न सक्दैनौँ। त्यसकारण त्यो नहुँदासम्म महानगरपालिका बनाउँदा समुदायले दुःख हुन्छ, किनभने एउटा नगर प्रमुखले भेट्नका लागि तपाईँले करिब 40 किलोमिटर 50 किलोमिटर धाउनुपर्ने परिस्थिति हुन सक्दछ। त्यसैले आफ्नो नेता आफ्नो जनप्रतिनिधि आफूले चुनेको जनप्रतिनिधि त्यसमा पनि स्थानीय तहको सबैभन्दा विश्वास गरेको नेता आफ्नो टोलमा आफ्नो छिमेकमा आफूसँग सधैँ 24 घन्टा भेट्न सकिने आधारहरू तयार गर्नका लागि स्थानीय तहको तपाईँले अधिकार सहितको तपाईँले यो व्यवस्था गरेको बेलामा महानगरपालिका बनाइसकेपछि हामीले सबभन्दा पहिला जनताले तपाईँले पाउने सुविधाहरू प्राप्त गर्न सक्ने सुविधाहरू हामीले त्यो संरचनाहरू पुनर्संरचनाहरू तयार गरेर जाँदा ठिक छ, तर हामीले महानगरपालिका मात्रै बनाउने अधिकार तपाईँ जाने एउटा कुनामा लगेर थन्काइदिने सारा मान्छेले दुःख पाउने मात्रै भयो त त्यो नेपालको तपाईँ जाने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको त्यो मूल्य र मान्यता होइन। त्यसैले हामीले भन्न खोजेको के हो त भन्दा हिजो हामीले विगतमा हेऱ्यौँ, हामीले हिजो प्रधानमन्त्री सर्दै हाम्रै पार्टीका नेता सुशील कोइरालालाई प्रधानमन्त्री हुँदा पनि हामीले देखेका छौँ, त्यस पश्चात तपाईँ जानकारीलाई स्त्यागराई मन्त्री हुँदाको अवस्था पनि हामी देखेका छौँ। शक्ति बाँडफाँडको कुराहरूलाई लिएर र कोहलपुर नगरपालिका विशेष गरी कोहलपुर नगरपालिका महानगरपालिकासम्म जोडिनका लागि
के कस्तो खालको विश्वासको वातावरण हुनसक्छ भन्ने कुरा पनि छ नि त. किनभने निर्वाचनमा हामी एकातिर निर्वाचनमा जाँदाखेरिको पनि एउटा तपाईँजनीहरूलाई समस्या छ. समस्या के छ त भन्दा क्षेत्रगत रूपमा पनि तपाईँजनीहरूलाई कोलपुरमा नेतृत्व आउन सक्ने सम्भावना कम छ भने अहिले जुन द्रुत गतिमा कोलपुर आफै आफ्नै तौरले विकास भइरहेको छ यसलाई पनि तपाईँजनीहरूलाई रोक्न सक्ने सम्भावना बढी हुनसक्छ. त्यो चिन्ता हो. त्यसैले अब हामीले महानगरपालिका बनाउँदैमा आफ्नो सहरको सबै कायापलट हुन्छ भन्ने कुरा बिर्सिन पर्दछ. किनभने हामीसँग जोडेको धेरै सम्भावनाहरू बोकेको कोलपुर छ. किनभने यो देशको नेपालको सबैभन्दा ठुलो तपाईँको चाहिँ नि लामो दूरीमा रहेको हामीसँग आरक्ष छ. हामीसँग भेरी डाइभर्सनहरू छ. हामीसँग बबई डाइभर्सन छ. हाम्रो नजिकमा तपाईँजनीहरूलाई ठाकुरद्वारको तपाईँ त्यत्रो तपाईँजनीहरूलाई राष्ट्रिय निकुञ्ज छ. यहाँ संसारमा लोप भएका तपाईँजन बाघहरू पार्टी बाघहरू तपाईँजनीहरूको विकास अत्यन्तै राम्रो रूपमा भएको छ. भोलि यसलाई टुरिज्म क्षेत्रका रूपमा हामीले विकास गर्ने सम्भावना प्रशस्त छ. त्यसकारणले महानगरपालिका बनाएर भन्दा पनि अब महानगरपालिका र नगरपालिका महानगरपालिकामा यी बन्नका लागि वर्गीकृत जुन रूपमा गरेका छौँ के आवश्यकता पर्दछ. विद्यालय पर्यटनसँग जोडेका तपाईँ विषयवस्तुहरू तपाईँले व्यापार उद्योग कल कारखानासँग जोडेका विषयवस्तुहरू शैक्षिक संस्थासँग जोडेका विषयवस्तुहरू स्वास्थ्यसँग जोडेका विषयवस्तुहरू कृषिसँग जोडेका विषयवस्तुहरू लगायत सहरको तपाईँहरूलाई एउटा सौन्दर्यता जोगाउने आधारभूत पूर्वाधार विकास को सुरुवात र अन्त्य नहुँदासम्म हामीले त्यो महानगरपालिका तपाईँजनीहरूलाई घोषणा गरिदिएर जनतालाई करबाट मात्रै तपाईँ शक्ति बढाउने हाम्रो कल्पना हुन सक्दैन. आज यो गाउँपालिका गाविसबाट नगरपालिकामा हुँदा हिजो एउटा जनता सामान्य नागरिकले एक बिघा जमिनको 50 रुपियाँ कर तिर्नुहुन्थ्यो. आज 2000 तिर्न बाध्य हुनुहुन्छ. हामी सँगै लोकतान्त्रिक गणतन्त्र नेपाल त्यसैका लागि ल्याएको कर ट्याक्स असुल्नका लागि मात्र ल्याएको र त्यसैले हामीले सुविधा दिन पऱ्यो. जनतालाई 2000 ट्याक्स तिर्दा पनि म खुसी छु. किनभने सबै सेवा सुविधा राज्यबाट प्राप्त गर्न सकिने नगरपालिकाबाट प्राप्त गर्न सक्ने महानगरबाट प्राप्त गर्न सक्ने सेवा सुविधा सरकारबाट पाछु मैले कर किन नतिर्ने तिर्न पर्छ भन्ने खालको विकास जनताका घर दैलोमा पुर्याउन सकेको अवस्थामा महानगरपालिकामा जाँदा केही समस्या छैन. होइन भने अहिलेको अवस्था पछिल्लो अवस्था के छ भन्दा हामी सबै नेता हामी सुविधा भोगी भयौँ. हामीलाई गाडी चाहियो, हामीलाई सञ्चार चाहियो, हामीलाई तपाईँजनीहरूलाई ठुल्ठुला सुविधा चाहियो, हामीलाई त्यो एकदम सुविधा भोगी भएको कारणले जनता र आज नेता बिचको धेरै दूरदराज छ. यो दूरदराजले नजिक ल्याउने उपाय भनेको विश्वासको वातावरण एउटा राजनीतिक तपाईँ निष्ठाको राजनीति गर्न पऱ्यो. अब हामीले जबसम्म निष्ठाको राजनीतिबाट यो राजनीतिलाई साँच्चैकै तपाईँजनीहरूलाई सेवामुखी तपाईँजनीहरूलाई यो भावनामा हामीले परिणत गर्न सक्दैनौँ. तपाईँ जनताले हामीलाई विश्वास गरिरहेका परिस्थिति छैन. हामी महानगरपालिकामा गएर फेरि यी कृषक जनता यी कृषिसँग जोडिएको विशेष गरी बाँके जिल्ला त तपाईँजनीहरूलाई पुरानो सहर नेपालमा भए तापनि त्योसँग वरिपरि रहेको सबै क्षेत्र कृषिसँग जोडिएको छ. शिक्षासँग पनि हामी धेरै प्रभावित पार्न सकेनौँ यहाँको समुदायलाई. त्यसले यो कृषि क्षेत्रमा रहेका कृषकलाई अब जोगाउने कसरी भन्ने आधारहरू महानगरपालिका बनाएर जोगिन सक्दैन. किनभने म कहाँ हिजो एकजना मात्रै राणाजी आउनुभएको थियो, मेरो जमिनमा एउटा उत्पादन हुँदैन 2 रुपियाँको पनि, म आज वर्षमा 3000 कर तिर्न बाध्य छु. त्यसैले त्यस्तो खालको जनतालाई तपाईँजनीहरूलाई एउटा राज्यले सुविधा नदिकन कर ट्याक्सकै आधार बनाएर जाने मापदण्ड मात्रै हामीले रोजाइ हो भने समस्या उत्पन्न हुन्छ. त्यसैले मेरो आग्रह के हो भने मेरो अनुरोध मैले सबैमा के छ भने महानगरपालिका बन्नका लागि पहिला हामीले पूर्वाधार तयार गरौँ. महानगरपालिकाको तपाईँजनीहरूले वर्गीकरण गर्दा गाउँपालिका कति सयको हस्पिटल, कति जनता भएको, कति आम्दानी भएको, त्यहाँको स्वास्थ्य सामाजिक आर्थिक सुविधा कस्तो भएको भन्ने कुरादेखि लिएर जे छ त्यही उपमहानगर नगरपालिका महानगरपालिका बन्नका लागि के आवश्यकताहरू पर्दछन् त्यो चिज तयार गरेर मात्र हामी परिवर्तन हुने. किनभने त्यो गर्दासम्म जनता आर्थिक समृद्धि भइसकेको हुन्छ, सामाजिक रूपमा तपाईँ परिपक्व भइसकेको हुन्छ र पूर्वाधारका कुराहरू पनि बलियो रूपमा हामीले निर्माण गरिसकेको अवस्था भइसकेपछि महानगरपालिकामा जानको लागि आपत्ति छैन. होइन एकल अधिकार लाग्ने नाममा एउटा मेयर साहबले भेट्नका लागि जनताले 3 दिन लगाउने नाममा त्यो महानगरपालिका बनाएर अर्थ छैन. त्यसैले हामीले बरु गाउँपालिका नै बनाऊ, जनता बलियो बनाऊ. सबभन्दा पहिला जनता जबसम्म गाउँपालिकामा रहेको जस्तो जनता खुसी कोही पनि छैन,
अब हामी महानगरपालिकामा जान तयार छौँ, नगरपालिकामा जान तयार छौँ भने जनताको आवाजलाई हामीले स्वीकार गरेर अगाडि बढ्नुपर्छ। त्यस कारणले जनताले अहिले नगरपालिकाकै तपाईँ जनीहरूले जनतालाई नगरपालिकाकै जुन यो हाम्रो व्यवहार छ यो व्यवहारले तपाईँ जनीहरूलाई बाख्राले भैँसीको सिङ जस्तो भइसकेको परिस्थितिमा महानगरपालिकालाई जोड्नु अहिलेको अवस्था छैन, किनभने महानगरपालिका जोड्दैमा सबै कुराको कायापलट हुन सक्दैन। त्यस कारणले स्वाभाविक रूपमा हामीले अब गाउँलाई सहरसँग कसरी जोड्न सकिन्छ, सहरलाई गाउँसँग विश्वास कसरी दिलाउन सकिन्छ भन्ने लडाइँ हो। त्यति बेला आर्थिक समृद्धिसँग जोडिएको लडाइँ हो, सामाजिक समृद्धि सामाजिक तपाईँले परिवर्तनको लडाइँ हो नि। आज कोरपुर नगरमा कोभिड हेर्नुहोस्, यत्रो कोभिड आयो अहिले पनि हामीसँग भारतको तरकारी हामी खाइराखेका छौँ नि त, किन खायौँ? हामीले किसानले विश्वास दिलाउन सकिराखेका छैनौँ, किसान उत्पादन गर्न सक्दैन, उत्पादन गर्दा उसको विश्वास छैन, मैले उत्पादन गरेको वस्तु बजारमा गएर राम्रो मूल्य पाउँछ भन्ने विश्वास छैन। यस्तो परिस्थितिमा देश गयो जुन रूपमा सँगै लोकतान्त्रिक गणतन्त्र नेपालको विकास भयो ल्यायो, दुःख कष्ट गरेर ल्यायो, त्यो उपलब्धि अहिले कम भएको कारणले गर्दा जनता निराश हुनुहुन्छ। यो जनताले हामीप्रतिको विश्वास दिलाउनको लागि, व्यवस्थाप्रतिको विश्वास दिलाउनको लागि व्यवस्था ल्यायो, अवस्था कस्तो गर्ने भन्ने कुरा, व्यवस्था बलियो बनाउने कि अवस्था राम्रो बनाउने भन्ने कुरा हो। त्यसले अब यो ढाँचामा हामी लाग्यो भने मात्रै महानगरपालिकाको कल्पना गर्न सकिन्छ। धेरै ठुलो चिज रोजेर घाँटी हेरी हार निल्नुपर्ने हुन्छ। हाम्रो समुदायको आर्थिक अवस्था, आर्थिक क्षमता, उनीहरूको तपाईँको सामर्थ्य कस्तो छ भन्ने कुरामा हामीले विश्वास गरेर चित्त बुझाएर चिनेर जानेर अगाडि बढ्यो भने मात्रै यो सम्भव छ। होइन भने फेरि जनता उही तपाईँ व्यवस्थालाई रोजेर आफ्नो अवस्था परिवर्तन गर्न बाध्य हुन्छन्। हामीसँग विश्वास टुटेको छ यति बेला, यो टुटेको विश्वासले कसरी नजिक बनाउन सकिन्छ भन्नेमा दाग्नका लागि महानगर होइन नगरपालिका बन्नका लागि के विषयवस्तु चाहिन्छन् वर्गीकरणमा लेखेका कुराहरूलाई अङ्गीकार गरेर जाउँ, कार्यान्वयन गरेर जाउँ, त्यसपछि हामी महानगरमा जाने, उपमहानगरमा जाने, नेपालगञ्जमा मिसिने, बैद्यनाथमा जाने, राप्ती सुनारी मिसिने कुरा आउँछ। पहिला विकास गरौँ न मिलेर, अहिले विकास भएको छैन, मैले मेरो वडाको विकास गर्न सकिरहेको छैन, म सन्तुष्ट छैन, मेरो जनता कसरी सन्तुष्ट हुन सक्दछ? स्वयं म जनताले पठाएको एउटा जनप्रतिनिधि, जनताको छोरो, जनताले जुन रूपमा म विकास दिन सक्छु भनेर यो ठाउँमा पुगेँ, मैले सकेन, मैले 5% विकास गर्न सकेको मलाई आत्मग्लानी छ। किनभने हामीले यो जुन ऐन छ हामीले यसलाई कार्यान्वयन गर्न सकेनौँ, नेपालको संविधान छ त्यसलाई पालना गर्न सकेनौँ। त्यसले जबसम्म हामीले मूल ऐनसँग जोडेर काम गर्न सक्दैनौँ तबसम्म परिणाम आउँदैन। परिणाम नआउँदा के हुन्छ त भन्दा जनता निराश हुनुपर्ने बाध्यता हुन्छ। यो मेरो सिकाइयो र अहिले जुन रूपमा नेपालगञ्जसँग महानगरपालिका जोड्ने भन्ने कुरा छ, नेपालगञ्जसँग महानगरपालिका जोडिने भनेको खरे खोला गएर रातिमा मिसिने हो। मेरो तर्क यतिको।